नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असोज 16 गते शनिबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। सदा चाहिँ हामीले मिलिन्द प्रश्न नामक ग्रन्थबाट कुनै न कुनै विषय उत्थान गरेका छौँ र आजको हाम्रो धर्मदेशनाको शीर्षक रहेको छ ज्ञान रत्न र विमुक्ति रत्न। र यो देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो चिसो बिहानीमा म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। त आज हामी ज्ञान र विमुक्ति रत्नको बारेमा हामी चर्चा गर्नेछौँ, देशना गर्नेछौँ, धम्म साकच्छा गर्नेछौँ। त यो जुन रत्नको कुराहरू हामी गर्दैछौँ, यो रत्न भनेको बुद्ध शासनमा मात्रै रहने रत्न। जुन प्रज्ञा रत्न र विमुक्ति रत्नहरू छन्, ती रत्नहरू हामीले ग्रहण गर्न पाइयो, हामीले धारण गर्न पाइयो भने हाम्रो जीवन कस्तो हुन्छ, हाम्रो जीवन कसरी परिवर्तित हुन्छ र हाम्रो जीवन कसरी सुन्दर हुन्छ, शान्त हुन्छ, विशाल हुन्छ, यो कुरालाई आज शनिबारको दिन तपाईहरु पनि व्यस्तै होला। व्यस्तताको बावजुद पनि हामी धर्मदेशनामा यसरी सहभागी भइरहनुको अर्थ भनेकै हामी पनि ज्ञान रत्न र विमुक्ति रत्न चाहन्छौँ। त उपासक उपासिकाहरू सन्दर्भ जोडिहालौँ। भगवान बुद्धले धर्मनगरको स्थापना गर्नुभयो। त्यो धर्मनगरको नगरमा विभिन्न पसलहरू स्थापना गर्नुभयो। ती पसलहरू मध्येमा अहिले हामीले रत्नको पसलको बारेमा व्याख्या गर्दैछौँ। थरी थरीका रत्नहरू छन् त्यो पसलमा, रत्नको पसलमा धेरै रत्नको बारेमा चर्चा गर्यौं र आज धर्मनगरको त्यो रत्न पसलमा भएको ज्ञान रत्न र विमुक्ति रत्नको बारेमा हामी चर्चा गर्छौं। के रहेछ त त्यो ज्ञान रत्न भनेको, के रहेछ त त्यो विमुक्ति रत्न भनेको। जुन चीज मनुष्य देवता र ब्रह्माहरूले पनि त्यो रत्न प्राप्त गर्न सकियो भने आवागमन, आवागमन भनेको फेरि फेरि जन्म मरण जन्म मरण जन्म मरण जन्म मरण, त्यो भवचक्रबाट मुक्त भइन्छ। त्यो भवचक्रमा घुमिरहनु पर्ने कारण के हो, त्यो कार्य के हो, त्यसलाई जानिन्छ त्यो ज्ञान रत्नले, हैन। त्यो ज्ञान रत्न हामी कसरी प्राप्त गर्न सकिन्छ त भन्दाखेरि कर्म रूपी मूल्य तिरेर रत्न रूपी पसलमा ज्ञान रत्न किनेर लिने, मूल्य तिरेर लिने। अब विमुक्ति रत्न भनेको चाहिँ कस्तो त भन्दाखेरि यो सम्पूर्ण दुःख छन्, शोक छन्, पीडा छन्, भवचक्र छन्, तृष्णा छन्, अविद्या छन्, जसको कारणले गर्दाखेरि नचाहँदा नचाहँदै
दुःखको भूमरीमा बार बार पर्नुपर्ने, दुःखको सागरमा बार बार डुब्नु पर्ने, तृष्णाको जालमा परेर अविद्याको अन्धकारमा रुमल्लिनु पर्ने, यस्ता विविध विडम्बनाहरूबाट सदाको लागि मुक्त भएर जाने, त्यसलाई विमुक्ति रत्न भनेर भनिन्छ उपासक उपासिकाहरू। त्यस्ता विमुक्ति रत्न भनेको चाहिँ भगवान बुद्धले स्थापना गर्नुभएको धर्मनगरको रत्न पसलमा मात्रै पाइन्छ, अन्य ठाउँमा पाइँदैन। त्यसैले जो जो सम्पूर्ण दुःखबाट मुक्त हुन चाहन्छन् ती सम्पूर्ण सत्व प्राणीहरू, मनुष्यहरू, देवताहरू पनि भगवान बुद्धको शरणमा, भगवान बुद्धको धर्ममा समर्पित भएर अभ्यास आचरण गरेर सबै दुःखबाट मुक्त भएर जान्छन्। चाहे त्यो सत्व प्राणी किन नहोस्, चाहे मनुष्य किन नहोस्, चाहे त्यो देवता नै किन नहोस्। विमुक्ति रत्न त भगवान बुद्धको रत्न पसलमा मात्रै पाइन्छ, रत्न पसलमा मात्रै पाइन्छ। यति कुरा हामीले याद हुने बित्तिकै, थाहा हुने बित्तिकै उपासक उपासिकाहरू, तपाईले अहिले जुन यो बुद्ध शासन पाइरहनु भएको छ, जुन यो धर्महरू सुन्न पाइरहनु भएको छ, तपाईले बुद्ध शासनको शिक्षालाई आफ्नो जीवनमा ग्रहण गर्नु पाइरहनु भएको छ, दान दिएर, शील पालन गरेर, ध्यान भावना गरेर अभ्यास गरिरहनु भएको छ, वास्तवमा तपाईले यो साँच्चैकै रत्न प्राप्त गरिरहनु भएको हो कि? रत्न नै प्राप्त गर्नुभएको। जुन रत्न जीवितमान अवस्थामा पनि तपाईले आफ्नो जीवनमा धारण गरेर सुख र शान्ति प्राप्त गर्न सकिन्छ, जुन रत्न तपाईले यो संसारबाट परलोक गए तापनि तपाईले यस रत्नलाई छोडेर जानु पर्दैन, त्यसलाई साथै लिएर जान पाइन्छ। यस्ता रत्नको नाम हो ज्ञान रत्न र विमुक्ति रत्न। ज्ञान रत्न र विमुक्ति रत्न। त्यसैले कर्मरूपी पैसा, कर्मरूपी सम्पत्ति, जसलाई हामी पुण्य भन्छौँ, पुण्यरूपी सम्पत्ति कमाइहाल्नुहोस्, जगेर्ना गरिहाल्नुहोस्। तपाईले ज्ञान रत्न, विमुक्ति रत्नलाई मूल्य तिरेर किन्नको लागि पसल त खोलिसक्यो। 2500-2600 वर्ष अगाडि यो ज्ञान रत्नको पसल खोलेको, यो विमुक्ति रत्नको पसल त खोलिसक्यो। अझै पनि हामी ज्ञानको अभावमा, विमुक्तिको अभावमा बसिरह्यो भने त दोष त तपाईकै हो नि, दोष त तपाईकै हो नि। त्यसैले उपासक उपासिकाहरू, कर्मरूपी पैसा तिरेर धर्म नगरको त्यो रत्न पसलमा ज्ञान रत्न किन्नुस्, विमुक्ति रत्न किन्नुस्, हैन? त्यसो भन्नुहुन्छ कि? अब आयो पहिला सबभन्दा सुरुमा मिलिन्द राजाले नागसेन पन्तलाई सोध्नु भएको कि पन्ते नागसेन, यो भगवान बुद्धको ज्ञान रत्न भनेको के हो? कुन चाहिँ विषयलाई ज्ञान रत्न भनिन्छ? जुन रत्न भगवान बुद्धको धर्मनगरको रत्न पसलमा पाइन्छ, जसलाई कर्म रूपी मूल्य तिरेर किन्न पाइन्छ, त्यो ज्ञान रत्न भनेको के हो? ज्ञान रत्न भनेको के हो? त्यसपछि नागसेन पन्तले भन्नुहुन्छ, महाराज मिलिन्द, भगवान बुद्धको धर्मनगरमा भएको त्यो रत्नको पसलमा ज्ञान रत्न भनेको अर्को विषय होइन। ज्ञान भनेको, प्रज्ञा भनेको प्रज्ञा रत्न हैन? ज्ञान रत्न, प्रज्ञा रत्न भनेको चाहिँ कस्तो त भन्दाखेरि, यो कुशल हो, यो अकुशल हो, मजाले थाहा पाउने, यो सही हो, यो गलत हो, स्पष्ट रूपमा जानिने, हैन? यो दोष रहित छ,
यो दोष सहित छ, त्यस्ता विषयलाई पनि मजाले जान्ने। यो विषयहरू सेवन गर्न योग्य छ, यो विषयहरू सेवन अयोग्य छ, यो हीन छ, यो प्रणीत छ, हैन? यो कालो छ, यो सेतो छ, यो सिधा छ, यो बाङ्गो छ, यो मिथ्या छ, यो सम्यक छ। यस्ता गुण र दोषहरू पनि स्पष्ट जानिने, सही र गलत पनि स्पष्ट पाउने, मिथ्या र सम्यकलाई पनि स्पष्ट रूपमा जान्ने, बुझ्ने विषयलाई नै के भनिन्छ? ज्ञान यानी कि प्रज्ञा रत्न भनेर भनिन्छ। उपासक-उपासिकाहरू प्रज्ञा रत्न भनिन्छ। अब हामी सही गलत छुट्याउन नसकेको कारणले गर्दाखेरि कयौं हानि नोक्सानी भोगिरहनु परेको हुन्छ, कयौं जालमा परिरहेको हुन्छ, अविद्यामा परिरहेको हुन्छ, हैन? मिथ्या र सम्यकलाई थाहा नपाएको कारणले गर्दाखेरि हामीले कयौं दुःखहरू भोगिरहेको हुन्छ, कयौं दुःखहरूलाई झन् बढाइरहेको हुन्छ। सुखहरूबाट वञ्चित भएर दुःखहरूलाई चाहिँ सञ्चित गरिरहेको हुन्छ। गुण र दोष थाहा नपाएको कारणले गर्दाखेरि कयौं अवसरहरू गुमाइरहेको हुन्छ। यसरी हामीले आफ्नो जीवनमा यो प्रज्ञा रत्न नपाएको कारणले, ज्ञान रत्न नपाएको कारणले आफैले आफैलाई दुःख दिइरहेको हुन्छ। त यसैलाई भगवान बुद्धले ज्ञान रत्न भन्नुभयो। सही गलत छुट्याउन सक्ने, सम्यक र मिथ्यालाई छुट्याउन सक्ने, गुण र दोषलाई छुट्याउन सक्ने, कुशल र अकुशललाई स्पष्ट पार्न सक्ने, पाप र पुण्यलाई स्पष्ट रूपमा छुट्याउन सक्ने, हैन? यसैलाई प्रज्ञा रत्न भनिन्छ भने भगवान बुद्धले भगवान नागसेन बुद्ध तप्नुहुन्छ। यो दुःख हो, यो दुःखको कारण हो, यो दुःखको निवारण हो, यो दुःखको निवारण गर्ने मार्ग हो भनेर जसले जान्दछ, जसले बुझ्दछ, उसले प्रज्ञा रत्नलाई पाएको भनिन्छ। प्रज्ञा रत्नलाई पाएको भनिन्छ। प्रज्ञा नै मान्छेको रत्न हो। प्रज्ञा जस्तो महान रत्न मान्छेको जीवनमा अरू कुनै पनि रत्न हुन सक्दैन। पञ्या नरानङ रत्नङ, मान्छेहरूको वास्तविक रत्न भनेकै प्रज्ञा हो रे, भगवान बुद्ध भन्नुहुन्छ। त्यसैले उपासक उपासिकाहरू यो ज्ञान, बुद्धि, प्रज्ञा, विवेक भनेको जति भए पनि तपाईले अब त पुग्यो भन्न नहुने सम्पत्ति भनेको यो प्रज्ञा रत्न नै हो कि। सीमै छैन कति कमाउने, कति बढाउने भन्ने सीमै छैन प्रज्ञाको। जति बढाउन सक्छौ बढाऊ। प्रज्ञा रत्न भनेको त्यस्तो रत्न। किन त भन्दाखेरि यो रत्नले तपाईलाई लोभबाट छुट्याउँछ, द्वेषबाट छुट्याउँछ, मोहबाट छुट्याउँछ। अरू रत्नले त तपाईलाई लोभमा पार्न सक्छ, द्वेषमा पार्न सक्छ, मोहमा पार्न सक्छ। तर प्रज्ञा रत्न तपाईले जब प्राप्त गर्नुहुन्छ नि, तपाईबाट लोभ, द्वेष, मोह टाढिन्छ, निरोध भइन्छ। त्यसपछि तपाईको हृदय शुद्ध, सफा, हराभरा हुन्छ। अनि त्यस्तो चीज प्राप्तिको लागि त जिन्दगीभर अन्तिम श्वाससम्म पनि प्रज्ञाको अभ्यास गरेर जानुपर्छ। प्रज्ञाको अभ्यास गरेर जानुपर्छ। त्यस्ता रत्नहरू प्राप्त भएको व्यक्तिहरू यो जन्ममा पनि सुखी, त्यो जन्ममा पनि सुखी, यहाँ पनि आनन्दित, त्यहाँ पनि आनन्दित, यहाँ पनि प्रफुल्ल, त्यहाँ पनि प्रफुल्ल। कस्ता व्यक्तिहरू? प्रज्ञा रत्न भएका व्यक्तिहरू। तपाईलाई आनन्दित हुनु मन छैन, प्रफुल्लित हुनु मन छैन,
सुख र शान्ति प्राप्त गर्नु मन छैन छ भने कर्मरूपी पैसा तिरेर, कर्मरूपी मूल्य तिरेर धर्म नगरको त्यो रत्न पसलमा प्रज्ञा रत्न किनिहाल। भोलि किनौला, पर्सि किनौला, अनि पर्सि किनौला, पछि किनौला, यो कहिले पनि नभन्नु। संसारका नागलोकदेखि ब्रह्मलोकसम्मका सारा रत्नहरूलाई बरु भोलि भन्नुस्, त्यसमा केही छैन। तर प्रज्ञा रत्नलाई चाहिँ अहिलेको अहिले, आजको आज, अहिलेको अहिले नै त्यो रत्नलाई प्राप्त गर्नको लागि शरीर वचन मन तपाईँ जहिले पनि तयार भएर बस्नुपर्छ। किन त भन्दाखेरि मान्छेको जीवनको यो अमूल्य रत्न भनेकै प्रज्ञा रत्न हो, जसले सही गति गलत, गुण र दोष, मिथ्या र सम्यक तपाईको जीवनमा छर्लङ्ग हुन्छ ऐना जस्तो। तपाईले ऐना देख्नु भएको छ नि, ऐनामा हेरेपछि आफ्नो मुहार त छर्लङ्ग देख्छ, कहाँ के कस्तो छ, दाग छ कि साग छ कि के छ। त जब तपाईको जीवनमा प्रज्ञा रत्न प्राप्त हुन्छ, तपाईको जीवन पनि ऐना जस्तो छर्लङ्ग हुन्छ। कुनै पनि अब गुप्त भनेको हुँदैन, रहस्य भनेको हुँदैन, अन्धकार भनेको हुँदैन, दुःख भनेको हुँदैन, कष्ट भनेको हुँदैन, पीर भनेको हुँदैन। किन त भन्दाखेरि तपाईले दुःखलाई पनि जाने सक्नुहुन्छ। प्रज्ञा रत्न पाउनुभयो भने वास्तवमा के हो त दुःख भन्ने, दुःखको कारणलाई पनि बुझ्नुहुन्छ। यो दुःख आएको कहाँबाट हो, दुःखको बिउ कुन चाहिँ हो, दुःख निरोध हुन्छ कि हुँदैन, यो निरोध भनेको के हो र दुःख निरोध गर्ने मार्ग कुन चाहिँ हो, त्यसलाई पनि जानिन्छ। यसैलाई जान्नु बुझ्नु भनेको चाहिँ प्रज्ञा रत्न हो। कर्मरूपी मूल्य तिरेर प्रज्ञा रत्नलाई किनिहाल। अब कर्मरूपी मूल्य त चाहियो, फेरि कर्म बिना त तपाईले प्रज्ञा रत्न त पाउनै सक्नुहुन्न। यो भगवान बुद्धको यो धर्मनगरमा पाइने यी रत्न पसलमा जति पनि रत्नहरू हो तपाईले प्राप्त गर्नुहुन्छ, ती सम्पूर्ण रत्नलाई कर्मरूपी मूल्य तिरेरै किन्ने हो, हैन। अब जुन व्यक्तिमा यो प्रज्ञा रत्न हुन्छ नि, जसले यो प्रज्ञा रत्नलाई आफ्नो गलामा सजाउँदछ, हैन, ती व्यक्तिहरू आवागमनको चक्करमा अब धेरै बेर पर्नु छैन, रहनु छैन। आवागमन भनेको फेरि फेरि जन्म लिएर मर्ने जुन भवचक्र छ नि, त्यसलाई आवागमन भनिन्छ। जो व्यक्तिमा यो प्रज्ञा रत्न उसले प्राप्त गर्दछ, उसले मानव अमृत पद नै पिएको हुन्छ, अमृत पदलाई नै उसले हिँडेको हुन्छ। प्रज्ञा रत्न पाएको व्यक्तिले अमृत पद पाउँछ। त्यस्ता व्यक्तिले फेरि फेरि आवागमन भवचक्रको कहिले पनि इच्छा गर्दैन, आकांक्षा गर्दैन। किन? उसले थाहा पाइसक्यो, उसले जानिसक्यो कि यो दुःख के हो। जन्मिनु दुःख, बुढा हुनु दुःख, मरण हुनु दुःख, रोगी हुनु दुःख, प्रियसँग वियोग हुनु दुःख, प्रियहरूसँग संयोग हुनु दुःख, मनले इच्छा गरेको पुरानो हुनु दुःख, यो शरीर धारण गर्नु, यो पञ्चस्कन्ध, यो जीवन पाउनु नै दुःख हो भन्ने कुरा उसले थाहा पाइसकेको हुन्छ। त फेरि फेरि यस्तो दुःखमा उसलाई पर्नु छैन। त्यसैले उसले के गर्छ? कर्म गर्छ। कसरी गर्छ हेर्दै जानुहोस्, म तपाईलाई बताइदिन्छु। प्रज्ञा प्राप्त गर्नको लागि, प्रज्ञा रत्न प्राप्त गर्नको निमित्त हामीले कर्म गर्नु पर्दाखेरि तीन किसिमले प्रज्ञा रत्नलाई प्राप्त गर्न सकिन्छ। त्यो कसरी त भन्दाखेरि तपाई हामी सबैलाई थाहा भएको विषय हो। प्रज्ञा भनेको तीन प्रकारको हुन्छ। तीन प्रकारका मूलत तीन प्रकारको, धेरै प्रकारको हुन्छ हुन त हैन,
तर मूलत तीन प्रकारको प्रज्ञाहरू हुन्छन् भने ती तीन प्रकारको प्रज्ञाहरू चाहिँ हामीले प्राप्त गर्ने कर्म पनि गर्नु पर्यो। एउटा कस्तो त? श्रुतमय प्रज्ञा। श्रुतमय प्रज्ञा पाउनको निमित्त पनि हामीले कर्मै गर्नु पर्यो। बिना कर्म त कुनै पनि प्रज्ञा त प्राप्त हुँदै हुँदैन। श्रुतमय प्रज्ञा, सुन्ने, श्रवण गर्ने, धेरै भन्दा धेरै धर्मका कुरा, कर्मका कुरा, सत्यका कुरा, कुशलका कुरा, जीवनका कुरा, जगतका कुरा, भोगाइका कुरा, अनुभव अनुभूतिका कुरा, यथाभूत ज्ञान दर्शनका कुरा सुन्नुस्। तपाईले यो धर्म देशना सुनिरहनु भएको पनि एक किसिमले प्रज्ञा रत्न नै प्राप्त गरिरहनु भएको के कति भाग्यमानी तपाईहरु। तर यो कस्तो प्रज्ञा रत्न त भन्दाखेरि श्रुतमय प्रज्ञा रत्न भन्छ यसलाई। सुनेर प्रज्ञा रत्नलाई प्राप्त गर्ने, सुनेर सही गलत छुट्याउने, सुनेर मिथ्या र सम्यक छुट्याउने, सुनेर कुशल र अकुशल छुट्याउने। कसैले अब आम भन्टेहरूले भगवान बुद्धको धर्म देशना गरिरहेको छु तपाईहरुले सुनिरहनु भएको छ भने तपाईले सुन्दा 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 नै तपाईमा ज्ञान वृद्धि भएर आउँछ। ए यस्तो त गर्न नहुने हो, यस्तो त सोच्न नहुने हो, यस्तो त बोल्न नहुने हो, यो दुःखको कारण हो है, यो दुःख हो है, यो दुःखको कारण हो है, यो दुःख निवारण हो है, यो दुःख निवारण गर्ने मार्ग हो भनेर तपाईले बार बार यसरी तपाईले सुन्नु भयो भने त्यहाँबाट पनि प्रज्ञा उत्पन्न हुन सक्छ। त्यसलाई के प्रज्ञा भनिन्छ त भन्दाखेरि श्रुतमय प्रज्ञा रत्न भनेर भनिन्छ। त्यसको लागि पनि तपाईले कर्मै गर्नु पर्यो। त्यसको लागि त धैर्य गरेर, श्रद्धा राखेर, आस्था राखेर, विश्वास राखेर सुन्नु पर्यो, श्रवण गर्नु पर्यो। हामी देशना सुन्नलाई नै अल्छी मान्छ। समय छैन के गर्ने भन्टे। पहिला लकडाउनमा त घरमै बस्दाखेरि धेरै सुनियो, आजकल त अलिकति बेफुर्सदी भए भन्छ। के को लागि बेफुर्सदी भन्दाखेरि अब कमाउनु पर्यो हैन भन्छ। हो त्यो पनि गर्नु त पर्यो। तर यसको माने के होइन त भन्दाखेरि छोडेर जाने त्यो रत्न प्राप्तको लागि तपाईले लिएर जाने रत्नलाई चाहिँ तपाईले चाहिँ यसरी चाहिँ तिरस्कृत गरेर जान त मिलेन नि। जुन रत्न नै तपाईले प्राप्त गर्ने भए पनि ल तपाईले मेहनत गरेर रत्न नै प्राप्त गरियो, ल हिरा मोती जवाहरलाल पन्ना मणि माणिक्य के हो त्यस्ता चीज नै प्राप्त गरिहाले पनि प्रज्ञा रत्नलाई त तपाईले यसरी उपेक्षित त गर्नु भएन नि, तिरस्कृत त गर्नु भएन नि। त्यो रत्न चाहिँ चाहिने जुन रत्न तपाईलाई जिन्दगीमा कहिले पनि साथ दिएर आउँदैन, संसारमा छोडेर जानुपर्छ, त्यो रत्नको लागि त्यत्रो समय दिन सक्छ भने तपाईको जीवनलाई सत्य तथ्यमा जीवन जिउन सिकाउने त्यो प्रज्ञा रत्न जसले यो जीवनलाई पनि सुन्दर बनाउँछ र यो अर्को जीवन जति पनि छन् ती जीवनहरूलाई पनि सुन्दर बनाउँछ। त्यस्तो रत्न चाहिँ फेरि नकमाउने त, त्यस्तो रत्नलाई चाहिँ संरक्षण नगर्ने त हामीले यसको माने के हो त भन्दाखेरि सही रत्न मान्छेहरूले चिन्न छोड्यो, सही रत्नलाई मान्छेले बुझ्न सकेको रहेनछ। तपाई 12 बजे कसैले फोन गर्यो, हेलो ल है पैसा आउने बाटो छ, 12 बजे भए पनि आउनु पर्यो
यति यति पैसा, यति यति सम्पत्ति, यति यति धन आउने भयो भनेपछि 12 बजे पनि तपाईँ हतारिएर, यति हतारिएर कि अहिलेको अहिले हाटबाट छुत्तिला जस्तो गरेर तपाईँ जानुहुन्छ। तर प्रज्ञा रत्नको बारेमा, प्रज्ञा रत्न प्राप्त गर्ने त्यो अवसर भने तपाईँ 12 बजे उठ्नुहुन्छ। ए धर्मदेशना सुन्नु पर्यो, ए ध्यान बस्नु पर्यो भन्यो भने को उठ्छ 12 बजे? हे कसले सुन्छ, कसले ध्यान बस्छ, सुत्नु छैन मलाई भनिहाल्छ। तर धन सम्पत्ति हैन, त्यसको लागि भने भन्दैन, फेरि हो र अघि नै भन्नु पर्दैन। त्यस्तो स्वभाव हुन्छ मनको। त्यो किन हुन्छ त भन्दाखेरि, हुन त हामीलाई धन सम्पत्ति पनि चाहिन्छ, त्यो पनि कमाउनु परिहाल्यो। तर यसको मतलब यो होइन कि धन सम्पत्ति मात्रै पछि लागेर मन सम्पत्ति टाढै छोडेर आइयो भने धन सम्पत्ति मात्र भएर पनि के पनि हुँदैन कि उपासक-उपासिकाहरू। धन सम्पत्तिको यात्रा गर्दा गर्दै मन सम्पत्ति त पछाडि छोडियो त जिन्दगीले। अन्तत तपाईको जीवनमा धन सम्पत्ति त आउने होइन, मन सम्पत्ति नै आउने हो। अन्तिममा कोही छ त मेरो साथमा भनेर यसो हेर्दाखेरि त आफ्नो साथ आउने त धेरै टाढा छोडेर पो आइसकेको रहेछ त। ससँग निद्राबाट बिउजे जस्तो मसँग आउने त्यो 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 मन सम्पत्ति कहाँ छ भनेर खोज्न भ्याउँछ त अन्तिममा? भ्याइएन नि। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ, कमाउनुस्, धन सम्पत्ति पनि कमाउनुस्, साथै मन सम्पत्ति पनि कमाउनुस्। यो धन सम्पत्ति भनेको तपाईको चाहिँ हीरा मोती ज्वालाल पन्ना सबै हो। मन सम्पत्ति भनेको यही प्रज्ञा रत्न हो, ज्ञान रत्न हो, बुद्धि रत्न हो, विवेक रत्न हो। यसलाई मन सम्पत्ति भनेर भनिन्छ। त्यसैले यस्ता प्रज्ञा रत्नलाई प्राप्त गर्नको निमित्त सुन्नुपर्छ। कति मान्छेले सुन्दै सुन्दैन। 1 वर्ष त 1 वर्ष 1.5 वर्ष भयो हैन, बोलिरहेको छु। अहिले त 1 घण्टा अलि छोटो भयो हैन। पहिला त 2 घण्टा, 2.5 घण्टा, कहिले त 3 घण्टा हैन। त्यति बेला त सुनियो होला। त्यति बेला भए पनि तपाईले चाहिँ श्रुतमय प्रज्ञा रत्नलाई तपाईले चाहिँ के गरिरहनु भएको, जम्मा पारिरहनु भएको हो के? जुन रत्नले तपाईको जीवनमा उज्यालो ल्याउँछ, झलमलाउँछ। तपाईको जीवन आवागमनको चक्करबाट तपाईलाई पूर्ण रूपमा मुक्ति दिलाउँछ के? जबसम्म आवागमन हुन्छ तबसम्म तपाईलाई दुःख हुन्छ। आवागमनबाट मुक्त भयो भने दुःखबाट पनि मुक्त भयो। आवागमन भनेको यो संसारमा फेरि फेरि आइरहने, फेरि फेरि जन्म लिइरहने भनेको, त्यस्तोलाई आवागमन भनिन्छ हैन। प्रज्ञा रत्न भएको मान्छेले चाँडोभन्दा चाँडो अमृत पद पाउँछ। त्यो अमृत पद भनेको निर्वाण हो कि दुःखबाट मुक्ति भन्छ त्यसलाई, तृष्णाको क्षय भन्छ त्यसलाई हैन। भवचक्रबाट मुक्त भन्छ, तृष्णा र अविद्याबाट मुक्त भन्छ निर्वाणलाई। त्यसैले श्रुतमय प्रज्ञा रत्न पनि प्राप्त गर्न सकिने रहेछ भनेपछि कहाँबाट सकिने रहेछ? धर्मका, कर्मका, ज्ञान गुणका सत्पुरुषहरूको संगत गरेर तपाईले केही जीवन र जगतको सत्य यथार्थ त्यसपछि कुशल अकुशल के हो कसो हो तपाईले सुन्दै जानुभयो भने पनि तपाईले प्रज्ञा रत्न प्राप्त हुन्छ। श्रुतमय प्रज्ञा रत्न भन्छ त्यसलाई। त्यसपछि अर्को आयो चिन्तनमय प्रज्ञा रत्न। हामीमा चिन्तन मनन गर्ने शक्ति हुन्छ।
मनुष्य जीवन भनेको चिन्तनमय जीवन हो। चिन्तन गर्न सक्ने क्षमता हुन्छ। त तपाईले कुनै पनि विषयलाई तपाईले चिन्तन गरेर मनन गरेर यो यस्तो रहेछ यो यस्तो रहेछ भनेर भगवान बुद्धले नै देशना गरेको धर्म नै किन नहोस्, एउटा धर्म तपाईले सुन्नुभयो भने तपाईले त्यसलाई गुणन गरेर बुझ्न सक्नुहुन्छ कि? किन त भन्दाखेरि चिन्तनमय जीवन हो नि हाम्रो। चिन्तन गर्न सकिन्छ, चिन्ता होइन चिन्तन गर्ने हो जीवनमा। त मान्छे चिन्ता लिइरहेको हुन्छ, चिन्ता लिने हो र चिन्तन लिने हो। अब मैले तपाईलाई चाहिँ यो प्रज्ञा रत्नको बारेमा भन्दै गर्दाखेरि एक घण्टा भने पनि तपाईलाई समय हुँदाखेरि त यसो चिन्तन त गर्न सक्नु हुँदो रहेछ नि। के भइरहेको छ त्यो प्रज्ञा भयो भने के हुन्छ, भएन भने के हुन्छ, कस्तो लाभ कस्तो हानि, हैन, कस्तो चाहिँ अवस्था कस्तो परिस्थिति सृजना हुँदो रहेछ, यो प्रज्ञा रत्नको मा पर्ने यो चाहिँ चिन्तनमय प्रज्ञा रत्नको कारणले। यसको लागि पनि तपाईले सोच्नु पर्छ, ठीक छ कि गलत छ कि के हो कसो हो, तपाईले चिन्तन मनन त गर्नु पर्यो। कसैले भनिहाल्यो भनेर चाहिँ भेडा बाख्रा जस्तो चाहिँ लागिहाल्ने, हैन, मानिहाल्ने, ठानिहाल्ने, गइहाल्ने, अन्डो भक्त मिथ्या दृष्टि, त्यसो त हुन हुँदैन नि। हामीमा त सोच छ, विचार छ, चिन्तन छ। यस्तो शक्ति भएको मान्छेहरूले चाहिँ सोच्नुस्, यो गर्यो भने के हुन्छ, यो गर्यो भने के हुन्छ, कस्तो हुन्छ, क्यों कसरी हुन्छ आदि इत्यादि। भगवान बुद्धले चाहिँ प्रज्ञा रत्न भनेकै मान्छेहरूको आवागमन चक्रबाट मुक्त गर्नको लागि प्रज्ञा रत्न विभूषित हुनुपर्छ, प्रज्ञा रत्नले विभूषित हुनुपर्छ भनेर भन्नुभएको छ। कसरी हो के हो भनेर तपाईले सोच्नु त हुन्छ नि, सोच्नु त पर्छ नि, चिन्तन भन्छ त्यसलाई। त्यसैले त्यसरी कुनै पनि विषयलाई तपाईले त्यसरी चिन्तन मनन गरेर एउटै ज्ञानलाई पनि गुणन गरेर बुझ्ने सक्ने क्षमता, त्यसलाई चिन्तनमय प्रज्ञा रत्न भनेर भनिन्छ। तपाईहरुको लागि उपमा, सारीपुत्र भन्तेले पञ्चभद्र वर्गीय भिक्षुहरू मध्येका सबभन्दा कान्छो भिक्षु अस्सजी भन्तेले एउटै मात्र गाथा सारीपुत्र भन्तेलाई सुनाउनु भएको थियो। यो भगवान बुद्धले सिकाउनु भएको यो धर्म मैले यति बुझेको छु, मैले संक्षिप्तमा मात्रै भने है। सारीपुत्र भन्तेले के भन्नुभयो, हुन्छ भन्ते। त्यति बेला त तपाईको चाहिँ भिक्षु पनि भएको छैन, हैन। सारीपुत्र भन्ते र मौदगल्यान भन्ते त बडा दमदार जोडी हो। उहाँहरूको त मित्रता भनेको यति गाढा छ। कस्तो मित्रता भन्दाखेरि कुनै पनि विषयमा मन ठ्याक्कै मिलिहाल्ने कि, ठ्याक्कै मिल्ने कि। त दुईजना साथीहरूले के विचार गरे, लौ न साथी, अब मुक्तिको मार्ग खोज्दैछौँ हामीले, तिमी एउटा दिशा जानु म एउटा दिशा जान्छु। दुवैजना एउटै दिशा गर्दाखेरि चाहिँ धेरै समय बिताए, तर मुक्तिको मार्ग फेला परेको होइन। तिमी एउटा दिशामा जानु म एउटा दिशा। जसले पहिला मुक्तिको बाटो भेट्टाउँछ उसले आफ्नो साथीलाई त्यो मुक्तिको मार्ग प्रशस्त पार्नु पर्छ, यानी कि देखाउनु पर्छ, यानी कि बताउनु पर्छ, यानी कि त्यो मार्गमा हिँडाउनु पर्छ। हुन्छ कति मिल्ने मन, हैन। त्यसपछि एउटै बाटोमा लागेको। यतापट्टि सारीपुत्र भन्तेले अस्सजी भन्तेलाई भेट्यो। भेटेपछि भगवान बुद्धको धर्मलाई जान्न खोज्दाखेरि अस्सजी भन्तेले एउटै गाथा मात्र भन्नुभएको थियो। तर सारीपुत्र भन्ते कस्तो थियो त भन्दाखेरि चिन्तनमय प्रज्ञा यति बलियो थियो कि उसले यति चिन्तन गर्न सक्थ्यो कि बाबा भनी साध्य छैन। गुणन गरेर बुझ्न सक्ने क्षमता छ कि, गुणन गरेर। उसले अस्सजी भन्तेले एउटा मात्र गाथा भन्नुभएको, त
सारीपुत्र भन्तेले त्यसलाई 10 गुना 100 गुना 1000 गुना त्यसलाई व्याख्या गरेर उसले बुझेपछि त श्रोतापन्न भइहाल्यो। त्यस्तो भएको नि त, श्रोतापन्न भयो नि त सारीपुत्र भन्ते। त्यसपछि ओहो आफ्नो मित्रलाई सम्झे, मित्रलाई मैले यस्तो भनेर आएको छु, ल मैले उसलाई पनि सुनाउनु पर्यो, उसलाई पनि पहिला श्रोतमय प्रज्ञा दिने हो, त्यसपछि उसले पनि चिन्तन गर्लान् हैन। त्यसपछि सारीपुत्र भन्ते गएर मोडग्ल्यान्ड भन्ते कहाँ गए र भने मैले साथी मित्र मैले यस्तो मार्ग पाएँ, लौ न कस्तो मार्ग, ल सुन है, सुनाए। मोडग्ल्यान्ड भन्तेले पनि फल पाए। मित्रता कस्तो थियो त हैन। हाम्रोमा त कस्तो हुन्छ त भन्दाखेरि नपाएसम्म मात्रै मित्रता हुन्छ, पाएपछि त आफै राजा। त्यस्तो खाले मित्रता पनि मैले धेरै देखेको छु के है। नपाएसम्म मात्रै मित्रता गर्ने गर्ने गर्ने, पाएपछि त कहाँको मित्र हैन, कहाँको भित्र, जाऊ बाहिर, त्यस्तो हुन्छ। तर सारीपुत्र भन्दै मोडग्ल्यान्ड भन्डेको मित्रतामा चाहिँ उहाँहरूले चाहिँ श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा, तीनै प्रकारका प्रज्ञा रत्नहरू प्राप्त व्यक्तिहरू उहाँहरू। अब हेर्नुहोस्, सारीपुत्र भन्तेले पनि चिन्तनमय प्रज्ञाबाट उहाँले धेरै ज्ञान लिनुभयो हैन, श्रोतापन्न भयो। त्यसरी चिन्तन गर्न सक्ने क्षमता, चिन्तनबाट प्राप्त गर्ने त्यो ज्ञान, त्यो प्रज्ञा रत्नलाई चिन्तनमय प्रज्ञा रत्न भनेर भनिन्छ। उपासक-उपासिकाहरू तपाईले पनि त्यसैले चाहिँ कहिलेकाहीँ चिन्तन गर्नु पनि सक्नुपर्छ। विपස්සना ध्यान भावनामा यसलाई समर्शन ज्ञान पनि भनिन्छ। विश्लेषण गरिदिने, विश्लेषण गर्ने, सही गलत छुट्याउने के। हामी सही गलती छुट्याउँदैनौँ, अन्डो भक्त भएर लागेको लागे अनि मिथ्या दृष्टिमा परिहाल्छ नि हैन। यसरी मिथ्या दृष्टिमा पर्यो भने त कहाँबाट प्रज्ञारत्न पाउँछ त, पाउँदैन हैन। त्यसपछि अर्को प्रज्ञारत्न छ, भावनामय प्रज्ञारत्न। अब भावनामय प्रज्ञारत्न भनेको चाहिँ जुन चिज हामीले सुने, जुन चिज हामीले चिन्तन गरे, मनन गरे, त्यहाँबाट जति ज्ञान आयो, त्यहाँबाट भन्दा पनि तपाईले त्यो सुनेको, चिन्तन गरेको त्यो विषयवस्तुलाई चाहिँ तपाईले अभ्यास गर्ने, भावना गर्ने, त्यहाँबाट जुन ज्ञान उत्पन्न हुन्छ त्यो ज्ञान भनेको चाहिँ भावनामय प्रज्ञा रत्न भनेर भनिन्छ। उपासक-उपासिकाहरू भावनामय प्रज्ञा रत्न। यसरी प्रज्ञा रत्नलाई प्राप्त गर्नको निमित्त भगवान बुद्धले देशना गर्नुभएका धर्महरूलाई सुन्नुस्, एक मज्जाले सुन्नुस्। अब हामीले युट्युबमा तपाईले जति पनि धर्म देशनाहरू छन्, यो भगवान बुद्धकै धर्म हो। अब विमलो भन्देकै मात्र धर्म देशना भनेर सुन्नु तपाईले पर्दैन, यो त भगवान बुद्धकै धर्म हो। भन्देले त तपाईले व्याख्या विश्लेषण गरेर देशना मात्र गरेको हो हैन। त्यसैले चाहिँ प्रज्ञा रत्नलाई प्राप्त गर्नको निमित्त भगवान बुद्धको धर्म नगरमा रत्नको पसल छ, त्यो रत्नको पसलमा प्रज्ञा रत्न लिनको निमित्त तपाईले भगवान बुद्धका धर्म देशनाहरूलाई सुन्नुस्, यति सुन्नुस्, मज्जाले सुन्नुस्। त्यसपछि धर्म देशना सुनेर तपाईले चिन्तन पनि गर्नुस्, ओहो यस्तो पो रहेछ। हुन त तपाईले धर्म देशना सुन्दै गर्दाखेरि पनि चिन्तनमय प्रज्ञा आइरहेको हुन्छ। भन्दैले धर्म देशना गर्दै गर्दाखेरि पनि तपाईको दिमागले चिन्तन गरिरहेको हुन्छ, ओहो यस्तो रहेछ, यस्तो रहेछ, ओ मैले पनि यस्तो अनुभव गरेको छु भनेर तपाईलाई चाहिँ अनुभव भएर आइरहेको हुन्छ हैन। चिन्तन तपाईले चिन्तन गरिरहेको हुन्छ हैन। हुन त तपाईले चाहिँ धर्म देशना सुन्दा सुन्दै पनि भावनामय प्रज्ञा पनि जागिरहेको हुन सक्छ। आफूलाई नै अनुभव भएको के, आफूलाई नै अनुभव भएको त्यस्तो हुन सक्छ।
तैपनि धर्मदेशना सुन्नु भनेको चाहिँ श्रुतमय प्रज्ञा, सुनेर लिने ज्ञान। के ज्ञान? सही गलत, कुशल अकुशल, राम्रो नराम्रो, सेवन गर्न योग्य सेवन गर्न अयोग्य, हैन? यो दुःख हो, यो दुःखको कारण हो, यो दुःख निवारण हो, यो दुःख निवारण गर्ने मार्ग हो, यस्ता कुराहरू तपाईले थाहा पाउँदै जान्छ कि बिस्तारै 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 तपाईले जानिँदै जान्छ, बुझिँदै जान्छ, सिकिँदै जान्छ। सुन्दा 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 सुन्नु त पर्यो र तपाईले त्यसलाई चिन्तन पनि गर्नुहोस्, मनन पनि गर्नुहोस्, मनमा चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। सुनेका ती देशनाहरूलाई साँच्चैकै हृदयमा त राख्नु पर्यो नि। हो बा यस्तै हो, हो बा त भन्न सक्नु पर्यो नि। हो यस्तो भएकोले आजसम्म मैले दुःख भोगिरहनु परेको रहेछ। मैले पहिला दान नगरेर नआएको कारणले गर्दाखेरि अहिले म अभावपूर्ण जीवन बिताइरहनु परेको रहेछ। मैले पहिला शील पालन गरेर नआएको कारणले गर्दाखेरि आज मेरो अङ्ग प्रत्यङ्गहरू, रूप रङ्गहरू यसरी चाहिँ अपूर्ण हुने गरी म जीवन यापन गर्नुपर्ने रहेको रहेछ। पहिला मैले भावना अभ्यास गरेर नआएको कारणले गर्दाखेरि आज आएर मैले चाहिँ यो ज्ञान बुद्धि विवेकहरू चाहिँ मैले अभाव भएर म जीवन यापन गर्नुपर्ने भएको रहेछ। हो दान नगरेको कारणले मसँग श्री सम्पत्ति भएन, शील पालन नगरेको कारणले शारीरिक सम्पत्ति भएन, र भावना अभ्यास गरेर नआएको कारणले ममा मानसिक सम्पत्ति मैले प्राप्त गर्न सकिनँ भनेर यसरी तपाईले बुझ्नुपर्छ, जान्नुपर्छ। कर्म र कर्मको फल त हुँदो रहेछ, हुन्छ नै। जस्तो बिउ रोप्यो त्यस्तै फल पाउँछ भन्नुभएको हो त। किसानहरूले पनि त त्यस्तै गर्छ भनेपछि हाम्रो जीवनमा पनि कर्म भनेको त साह्रै बलवान हुँदो रहेछ। जस्तो बिउ रोप्यो त्यस्तै फल त पाउने र जस्तो कर्म गर्यो त्यस्तै फल त पाउँछ त भन्ने यस्ता देशनाहरू सुन्दा सुन्दै तपाईमा यस्ता चाहिँ चिन्तनहरू वृद्धि हुन्छ कि भएको छ कि छैन? भएको छैन भने त तपाईको चिन्तनमय प्रज्ञा आएकै छैन, रत्न त तपाईले लिनेकै छैन। त्यस्तो आउँछ। हो तपाईले चाहिँ केही गरेर मार्न खोज्दाखेरि पनि रिस उठिहाल्यो, कहीँ गएर कुनै प्राणीलाई मार्न खोज्दाखेरि मार्नु हुँदैन। भगवान बुद्धले पानाति पाता हुएर मनि शिक्षापटङ समाधि हामी भन्नुभएको छ। प्राणी हिंसा गर्नु हुँदैन। यो शील विपरीत हो। यो शील विपरीत भयो भने आफूलाई नै दुःख हुने हो भनेर तपाईको चिन्तना आयो कि आएन अहिलेसम्म? भन्दै गर्छ, गर्दै गर्छ भन्ने आयो कि? तपाईँले शील दियो भने त्यस्तो हुन्छ नि त। चोर्न मन लाग्यो पनि चोर्दैन। किन? उसको चिन्तनमय प्रज्ञा आएको छ कि अहिले। किन त भन्दाखेरि उसले पहिला सुनिसकेको छ नि। श्रुतमय प्रज्ञा भइसकेको मान्छेलाई चिन्तनमय प्रज्ञा आउनको लागि धेरै समय लाग्दैन। त कोही छन् यस्तो सुनेर, एउटा कानले सुनेर अर्को कानले उडाइदिने मान्छेहरू पनि नभएका होइन, हुन्छन्। त्यस्ता एउटा कानले सुनेर अर्को कानले उडाइदिने मान्छेले कहिले पनि चिन्तनमय प्रज्ञा निकाल्न सक्दैन। किन त भन्दाखेरि एउटा कानले छिराएर त्यो सुनेका कुराहरूलाई त मनमा राख्नु पर्ने, उसले त अर्को कानले उडाइदियो भने त्यहाँ चिन्तनमय प्रज्ञा कहाँबाट आउँछ? उसले रत्न त छोड्यो, रत्न त गुमायो उसले। अब हामीलाई चाहिने चाहिँ रत्न हो भने त्यसै तपाईँ कानले सुनेर, एउटा कानले सुनेर अर्को कानले उडाउनु हुँदैन। कुनै पनि कुराहरू हुन्छन् नि एउटा कानले सुनेर उडाउनु पर्ने कुरा पनि हुन्छन्, त्यसैले दुईटा कान दिएको रे। कुनै कुराहरूलाई एउटा कानले सुनेर अर्को कानले उडाउनु पर्ने त्यस्तो कुराहरू पनि हुन्छ। तर जुन चिजले तपाईले रत्न प्राप्त गर्दछ, जुन चिजले तपाईलाई दुःख के हो, दुःखको कारण के हो, दुःखको निवारण के हो, दुःख निवारण गर्ने मार्ग के हो, सही के हो, गलत के हो, कुशल के हो, अकुशल के हो, राम्रो के हो, नराम्रो के हो, हैन, गुण के हो, दोष के हो, यस्ता सम्पूर्ण विषय, मिथ्या के हो,
सम्यक के हो, यस्ता चिजहरू चाहिँ स्पष्ट रूपमा छर्लङ्ग पार्ने यस्ता विषयलाई त सुनेर यताबाट निकाल्नु भएन नि। त्यसलाई त मनमा राख्नुपर्छ। मनमा राखेपछि चिन्तनमय प्रज्ञा आउँछ। ए हो त, संसारमा सबै प्राणीहरू आफ्नै कर्म भोग गरिरहेका हुन्। जसले जस्तो जस्तो कर्म गर्छ त्यस्तै त्यस्तै कर्म भोग गरिरहेका त हुन् नि, होइन? म आज जे छु मेरै कर्मले छु र भोलि पनि म जे हुनेछु त्यो पनि मेरै कर्मले हुनेछु भनेर तपाईँले कर्म र कर्मको फलमा त्यस्तो चिन्तन आउँछ के, विचार आउँछ के बिस्तारै। अब हामीले देशनाहरू सुन्दै गर्दाखेरि कति कर्म र कर्मको फलको विषयमा कथाहरू सुनाउँछ, अनि त्यहाँबाट पनि तपाईँलाई के आउँछ मनमा? कथाटा सुनिरहे, सुन्दा सुन्दै तपाईँले श्रुतमय प्रज्ञा आउँछ, होइन? त्यसपछि तपाईँ आफैले चिन्तन गर्नुहुन्छ, हो गर्दैन, अब म गर्दैन। पहिला गरिरहेको भए तापनि अब म गर्दैन, यो त नराम्रो हो, यो त म गर्छु, यो त राम्रो काम हो, किन छोड्छु भनेर त्यस्तो आउँछ कि। चिन्तनमय प्रज्ञाले तपाईँलाई कस्तो गर्छ? नराम्रा कुराहरूलाई चाहिँ छोड्ने चेतना आउँछ, राम्रो कामलाई चाहिँ निरन्तरता दिने चेतना आउँछ कि चिन्तनमय प्रज्ञाले। अनि त्यो मान्छे के अगाडि त बढ्छ नि। त्यो कर्म जुन गर्ने इच्छा छ त्यो गरिहालेको त छैन, तर चेतना त आउँछ। पहिला चेतना त जगाउनु पर्यो नि त। त्यसैले चिन्तनमय प्रज्ञा पनि चाहिन्छ उपासक उपासिकाहरू। यो पनि तपाईँको जीवनको एउटा रत्न नै हो, रत्न नै हो। यो जीवनमा सजायो भने, यो गलामा लगायो भने, यो संसारको कुनै पनि रत्न तपाईँको गलामा राख्न आवश्यक हुँदैन। प्रज्ञा रत्न तपाईँको गलामा सजाउनु भयो भने, होइन? तपाईँको त्यस्तो आएको छ कि छैन? झुटो कुरा बोल्नु मन लाग्यो, व्यभिचार गर्न त्यस्तो चाहिँ चित्त आयो भने तपाईँ रोकिहाल्छ, चिन्तन गर्छ नि, है यो त गर्नु हुँदैन, है झुटो कुरा बोल्नु हुँदैन। अब कसैले साथीहरूले रक्सी, होइन, त्यस्तो कुलटहरूमा दुर्व्यसनहरूमा त्यसरी चाहिँ फस्न लाग्यो भने पनि चिन्तनमय प्रज्ञाहरू हुनेहरू व्यक्तिहरूले के गर्छ? है म त गलत बाटोमा हिँड्न पुगेछु है, आफैले आफूलाई सम्झाउँछ कि, आफूले आफूलाई सम्झाउँछ, है तिमी चाहिँ गलत बाटोमा हिँड्न लागिरहेको छ है, यो कार्य गलत हो। भगवान बुद्धले यस्तो भन्नुभएको छ, यसले चाहिँ हानि गर्छ, नोक्सानी गर्छ, यस्ता मार्गमा तिमी हिँड्छौ भनेर सदा सर्वदा तपाईँलाई कान समाउनको निमित्त, गलत बाटोमा हिँड्दाखेरि कान समाउनको निमित्त तपाईँको आफ्नो अभिभावकहरू त हुँदैन नि, तपाईँको गुरु आचार्य त तपाईँको सदा पछि पछि लाग्न सक्दैन नि, सक्दैन नि। हो आफैले आफ्नो कान समाउन सक्नुपर्छ, आफैले आफूलाई चाहिँ थप्पड लगाउन सक्नुपर्छ, आफूले आफूलाई फकाउन सक्नुपर्छ, आफैले आफूलाई चाहिँ सतर्क बनाउन सक्नुपर्छ, होइन? आफूले आफूलाई नै सजग बनाउन सक्नुपर्छ, होसियार आफूले आफूलाई नै बनाउने हो। आफूले आफूलाई नै त्यो पाखुरा समाएर तानेर लानुपर्छ। त्यो केले गर्छ थाहा छ? चिन्तनमय प्रज्ञाले पनि गर्छ। त्यस्तो हो के त्यो रत्न भनेको। त मान्छेहरू त्यस्तो सोच विचार प्रज्ञा, होइन, नभएको कारणले गर्दाखेरि नखाने मान्छे त हो, साथीभाइहरूले अङ्गालो मालेर जाउँ न त जाउँ भनेपछि गइहाल्छ। त्योसँग चिन्तनमय प्रज्ञा पनि छैन। यो म गर्न गइरहेको राम्रो हो कि थाहै छैन, थाहै छैन। अनि रत्न प्रज्ञा रत्न नभएको मान्छेहरू त्यस्तै हुन्छ। कुन बेला कसरी कहाँनिर गएर दुर्घटना हुन्छ थाहै हुँदैन। अब त्यस्तो चाहिँ प्रज्ञा रत्न भएको मान्छेलाई कसैले फकाउँदाखेरि फकिन्छ, नराम्रो काम गर्नको लागि तपाईँलाई तानेर तानिन्छ, होइन, तर्साएर तर्सिन्छ, गर्दैन नि। हो यसले चाहिँ तपाईँको जीवनलाई सुरक्षित बनाउँछ। त्यसैले मान्छेको रत्न भनेकै वास्तवमा अमूल्य रत्न भनेको मान्छेको जीवनमा प्रज्ञा रत्न जतिको महान रत्न के हुन सक्छ र? यो रत्नलाई तपाईँले धारण गर्नुहोस्, पालन गर्नुहोस्, यसलाई चाहिँ आफ्नो गलामा सजाउनुहोस्। त्यो भगवान बुद्धको धर्मनगरको रत्न पसलमा पाइन्छ कर्मरूपी पैसा तिरेर। कर्म गर्नु पर्यो उपासक उपासिकाहरू तपाईँहरूले। त्यसैले सुन्नुहोस् है,
भगवान बुद्धका कुराहरू सुन्नको निमित्त कहिले पनि दिक्क नमान्नुहोस्, कहिले पनि समय छैन नभन्नुहोस्, कहिले पनि झ्याउ लाग्यो नभन्नुहोस्। सुन्नुहोस्, बार बार सुन्नुहोस्, दोहोऱ्याइ त्योहोऱ्याइ सुन्नुहोस्। त्यहाँबाट प्रज्ञा रत्न पाइन्छ, चिन्तन आउँछ, तपाईँको सोच आउँछ, विचार आउँछ। धेरै धेरै चिजहरू त सुनेर धेरै चिजहरू आउँछ नि तपाईँको। त्यस्तै गरी त्यो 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 चिन्तन आइसकेपछि अनि के हुन्छ? अब भगवान बुद्धले के भन्नुभएको छ? भावना गर, अभ्यास गर, आचरण गर, पालन गर, धारण गर भन्नुभएको छ नि। अब तपाईँले सुनेर आफूले चिन्तन गरेर जुन प्राप्त गरेको प्रज्ञा छ त्यसलाई तपाईँले अब भावनामय प्रज्ञा विकास गर्ने हिसाबले तपाईँले पालन गर्नुहुन्छ, धारण गर्नुहुन्छ, आचरण गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ। त्यहाँबाट अब फेरि के हुन्छ त भन्दाखेरि भावनामय प्रज्ञा रत्न प्राप्त हुन्छ। त्यो भावनामय प्रज्ञा रत्न तपाईँले प्राप्त गर्नुभयो भने त्यो जतिको पक्का, त्यो जतिको यथार्थ, त्यो जतिको परमार्थ रत्न अर्को हुँदै हुँदैन। फेरि भावनामय प्रज्ञा भनेको त्यस्तो, तपाईँ आफैले अनुभव गर्ने, अनुभूति हुने, बोध हुने, जुन विषय छ हृदयबाट गुन्जिने ती बोधहरू कहिले पनि गलत हुन सक्दैन। त्यो यथाभूत हुन्छ, परमार्थ हुन्छ। यद्यपि तपाईँले कहिले काहीँ सुनेको कुराहरू गलत हुन सक्ला, तपाईँले सोचेको कुराहरू कहिले गलत हुन सक्ला, तर तपाईँले अभ्यास गरेर प्राप्त गरेको त्यो भावनामय प्रज्ञा कहिले पनि गलत हुँदैन, कहिले पनि गलत हुँदैन। त्यो सत्य हुन्छ, सत्य हुन्छ र सत्य हुन्छ। किन? त्यो अनुभव हो नि, त्यो अनुभूति हो नि, त्यो त बोध हो नि। गलत कसरी हुन्छ? अनुभव, अनुभूति र बोध भनेको आफैमा सत्य हो कि? आफैमा सत्य हो। त्यो अनुभूति भएर आयो, अनुभव भएर आयो, बोध भएर आयो भनेकै सत्य उदय भएर आएको हो कि? सत्य उदय भएर आएको। त्यसैले उपासक उपासिकाहरू भावनामय प्रज्ञा रत्न त्यसलाई पनि हामीले प्राप्त गर्नुपर्छ। त्यसको लागि भगवान बुद्धले जुन कुराहरू बताउनु भएको छ, 4 असंख्य 1 लाख कल्पसम्म जुन उहाँले बताउनु भएको त्यो कुराहरूलाई हामीले सुने, चिन्तन गरे। अब त्यसलाई भावना पनि गर्नुपर्छ। यसरी प्रज्ञा 3 किसिमका प्रज्ञाहरू, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा, यी प्रज्ञा रत्नहरू जब तपाईँको जीवनमा तपाईँले धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, हैन, यी रत्नहरूले रत्न प्राप्त भयो भने तपाईँले सही के हो, गलत के हो, राम्रो के हो, नराम्रो के हो, कुशल के हो, अकुशल के हो, सत्य के हो, झूठ के हो, मिथ्या के हो, सम्यक के हो, ऐनामा आफ्नो सफा ऐनामा आफ्नो अनुहार प्रष्ट भए जस्तो हाम्रो जीवनमा पनि यस्ता विषयहरू प्रष्ट हुन्छन्। यो जीवनको दुःख हो है, यो दुःखको कारण हो है, यो दुःखको निवारण हो है, यो दुःखको निवारण गर्ने मार्ग हो है, यो मुक्ति हो है भन्ने कुरा प्रज्ञा रत्न प्राप्त गर्ने व्यक्तिले स्पष्ट रूपमा पाइहाल्छ। यसैले भनिएको छ, जसले प्रज्ञा रत्नलाई आफ्नो गलामा लगाउँछ ऊ आवागमनको चक्करमा अब पर्दैन। बार बार यो संसारमा जन्म लिएर दुःख भोग्नु पर्ने जुन बिउ छ त्यसलाई नै उसले निवारण गरेको हुन्छ। त्यसले त्यो आवागमन चक्करमा ऊ पर्दैन। प्रज्ञा रत्न प्राप्त गर्ने व्यक्तिले अब चाँडो भन्दा चाँडो उसले अमृत पद पाउँछ। अब उसले कहिले पनि यो भवको, जातिको कहिले पनि इच्छा गर्दैन। उसको जीवनमा अब तृष्णा भनेको नै समूल निर्मूल हुन्छ। प्रज्ञा रत्न भयो भने समूल निर्मूल हुन्छ।
त्यसैले भगवान बुद्धले धर्मनगरको स्थापना गर्नुभएको छ र धर्मनगरमा रत्नको पसल खोल्नु भएको छ। त्यो रत्नको पसलमा प्रज्ञा रत्न पनि पाइन्छ। त्यो प्रज्ञा रत्न कसरी प्राप्त गर्ने? सुनेर, चिन्तन गरेर र भावना अभ्यास गरेर। सुन्ने तपाईको चाहिँ धर्मका कुराहरू सुन्ने, चिन्तन गर्ने सकारात्मक ऊर्जा शक्ति वृद्धि हुने गरी, भावना गर्ने भनेको दान गर्ने, शील पालन गर्ने, भावना ध्यान गर्ने, अभ्यास गर्ने हो नि त। त मान्छेहरू कहिलेकाहीँ चाहिँ सुन्छन् बढी तर अभ्यास गर्दैन भने उसले पक्का यथाभूत ज्ञान, भावनामय ज्ञानलाई उसले, प्रज्ञालाई उसले प्राप्त गर्दैन भने शुद्धमय ज्ञानमा मात्रै सीमित रहने हो भने पनि त्यो पूर्ण रत्न भएन। त्यो पनि अपूर्ण रत्न भयो। कुनै कुनै हुन्छ नि त, तपाईँको सुनै भयो भने कति कति सुन हुन्छ नि, कति कति क्यारेटको सुनहरू हुन्छ, कति चाहिँ ओरिजिनल सुन, कति डुप्लिकेट सुन भने जस्तो हो कि होइन, अलिकति घटबड भएको हुन्छ। त्यसैले चाहिँ प्रज्ञा रत्न भनेपछि तिनटै रत्नलाई तपाईँले परिपूर्ण हुने गरी तपाईँले प्राप्त गर्नुपर्छ। त्यो कर्म रूपी मूल्य तिरेर मात्रै किन्न सकिन्छ भनेको तपाईँले सुन्नु पर्यो, चिन्तन गर्नु पर्यो, भावना अभ्यास गर्नु पर्यो, अनि तपाईँले चाहिँ साँच्चैकै प्रज्ञा रत्न प्राप्त गर्दछ र तपाईँ यो आवागमन चक्रबाट सदाको लागि मुक्त भएर जान सकिन्छ। तपाईँको अमृत पद तपाईँले पाउँछ। त्यसैले भगवान बुद्धको यो धर्म नगरको रत्न पसलमा कर्मरूपी मूल्य तिरेर प्रज्ञा रत्नलाई पाइहाल्नुहोस् र जीवनलाई अमृत पदमा डोराइहाल्नुहोस्। ल साधु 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 उपासक उपासिकाहरू, आजको लागि मैले यति नै गरेँ। 10 पनि बजिसकेको छ है। तपाईँहरू पनि बिजी होला। भन्टे पनि अलिकति आज बाहिर भोजनको कार्यक्रम रहेको कारणले अलिकति टाढा भएकोले अलिकति चाँडै अब निस्किनु पर्ने पनि भएको छ। अन्तमा पुण्यानुमन गरौँ एकैचोटि है। थप केही कुराहरू भन्नु छ भने बेलुका भन्नुहोला, भोलि भन्नुहोला। जिन्दगी रहेसम्म यसरी धर्मको साकोचा गर्दै गरौँला। आजको लागि यति नै। उपासक उपासिका, तपाईँहरूले शनिबारको दिन व्यस्तताको बावजुद पनि धर्म देशना सुन्नुपर्छ भनेर चाहिँ यो प्रज्ञा रत्न प्राप्त गर्नुपर्छ भनेर मैले विमुक्ति रत्नको बारेमा भोलि नै भनौँला होइन। आजको लागि यति नै गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महास्तवीर बन्ते श्रद्धेय गुरुवर स्याडो उपनिषद विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस्। तपाईँहरूको पनि आज दिन शुभ होस्, मङ्गल होस्, कल्याण होस् भनेर पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता साम्येहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।